रोमीहरूलाई पावलको पत्र। पहिलो भिडियोलाई हेर्नुहोस्, जहाँ हामीले पावलको हुन् र उनले यो पत्र किन लेखेका थिए भनेर अवलोकन गरेका थियौं र हामीले अध्याय 1 देखि 4 सम्मका मूल विचारहरू पत्ता लगाएका थियौं कि सम्पूर्ण मानव जाति आशाविहीन अवस्थामा पापको पासोमा फँसेका थिए र उनीहरूलाई छुटकाराको आवश्यकता थियो। अनि यो छुटकारा मानिसहरूले तोराहका विधि विधान पालन गर्ने प्रयास गरेर सम्भव थिएन, बरु परमेश्वरको धर्मी चरित्रले उहाँलाई येशूको मृत्यु र पुनरुत्थानद्वारा संसारको उद्धार गर्न र विश्वासमा आधारित बहुजातीय अब्राहमको परिवारलाई निर्माण गर्न सक्नु भएको होस् भनी उत्प्रेरित गर्यो। अब रोमीहरूलाई लेखेको पत्रको बाँकी 3 खण्डहरूमा पावलले यी विचारहरूलाई अझ विकसित गर्न गइरहेका छन्। त्यसकारण विश्वासद्वारा धर्मी ठहरिने सम्बन्धमा पावलको खोजलाई याद गर्नुहोस्। जब मानिसहरूले येशूको मृत्यु र पुनरुत्थान आफ्नो लागि हो भनी विश्वास गर्छन्, तब तिनीहरूलाई नयाँ ओहदा दिइन्छ, तिनीहरूको परमेश्वरसँग मिलाप हुन्छ, तिनीहरू नयाँ परिवारमा मिल्छन् जो अब्राहमका प्रतिज्ञाका परिवार हुन् र तिनीहरूलाई नयाँ भविष्य दिइन्छ जो एक परिवर्तित जीवनको आशा हो। अब पावलले यो देखाउन चाहन्छन् कि कसरी यो वास्तविकताले हाम्रो अस्तित्वको प्रत्येक भागलाई नयाँ रूप दिनुपर्दछ, किनकि यस परिवारमा हुनु भनेको नयाँ मानवताको भाग हुनु हो जुन परमेश्वरले येशू र पवित्र आत्माद्वारा सृष्टि गरिरहनु भएको छ। त्यसकारण पावल बाइबलीय कथाको पहिलो मानव चरित्रतर्फ फर्कन्छन् जसको नाम हो आदम। उनको नामको अर्थ मानव जाति हो र आदम र उनी पछि आएका सबै मानिसहरूले तिनले जस्तै पाप र स्वार्थीपनाको मार्ग रोजे। त्यसैले सबैले परमेश्वरको इन्साफको सामना गर्नुपर्दछ, किनकि हामी पापको प्रभावको दास बनेका छौं जसको परिणाम मृत्यु हो। तर त्यसपछि पावलले आदमलाई येशूसँग तुलना गर्दछन्, जसलाई उनले नयाँ आदम भनेका छन्, एक यस्तो मानिस जो परमेश्वरप्रति विश्वासयोग्य आज्ञाकारी भएर जीवन बिताउनुभयो, जुन कुरा उहाँको बलिदानी प्रेमद्वारा प्रकट भएको छ। अनि येशूले आफ्नो जीवन अरूहरूलाई उपहार स्वरूप प्रदान गर्नुहुन्छ ताकि तिनीहरू परमेश्वर सामु धर्मी ठहरिन सकुन्। त्यसैले येशू यस नयाँ मानव जातिको शिरको रूपमा खडा हुनुभएको छ, जुन यस बलिदानले रूपान्तरण हुँदछ र यो कुराले अध्याय 6 तर्फ लैजाँदछ। पावलले रोमका ख्रिस्टियनहरूलाई सम्झाउँदै भन्दछन् कि येशूलाई पछ्याउनु भनेको उनीहरूको पुरानो आदम जस्तो मनुष्यतालाई त्यागेर नयाँ येशू जस्तै मनुष्यतामा प्रवेश गर्नु हो। अनि बप्तिस्मा तिनीहरूको परिवर्तन भएको जीवनको एक पवित्र चिन्ह हो। तिनीहरूको पुरानो मनुष्यत्व येशूसँगै मरेको छ र तिनीहरूको नयाँ मनुष्यत्व उहाँसँगै मृत्युबाट जीवित भएको छ। त्यसकारण जब कुनै व्यक्तिले येशूमा विश्वास गर्दछ भने उनीहरूको जीवन येशूको जीवनसँग जोडिन्छ, अनि जे येशूको सत्यता हो त्यो उनीहरूको पनि सत्यता हुन्छ। जब मानिसहरूले येशूको जस्तै मनुष्यत्वको पहिचानलाई स्वीकार गर्दछन्, तिनीहरू स्वतन्त्र भएर यस्तो हृदय भएको मानिस बन्दछन् जसले वास्तवमै परमेश्वर र आफ्ना छिमेकीलाई प्रेम गर्न सक्दछन्। अब यदि यो नयाँ मनुष्यत्व निर्माण गर्नु सधैँ परमेश्वरको उद्देश्य थियो भने पावलले अध्याय 7 मा सोध्दछन्, त्यसो भए परमेश्वरले इजरायललाई व्यवस्था वा हिब्रू भाषामा तोरह दिनुको मतलब के हो त? अब ध्यान दिनुपर्ने कुरा, जब पावलले व्यवस्था भन्ने शब्द प्रयोग गर्दछन्, उनको प्रयोगको मतलब कहिलेकाहीँ बाइबलको पहिलो 5 पुस्तक र त्यसको कथालाई जनाउँदछ भने कतिपटक यसको अर्थ मुख्य गरी ती सयौं आज्ञाहरूलाई जनाउँदछ जुन मोसा मार्फत दिइएको थियो र जसलाई तोरहमा पाउन सकिन्छ। यहाँ पावलको ध्यान दोस्रो अर्थमा केन्द्रित भएको छ। ती सबै आज्ञाहरूको उद्देश्य के थियो त? पावल भन्दछन् कि तोरहका आज्ञाहरू असल थिए। ती आज्ञाहरूले इजरायलीहरूले कस्तो जीवन जिउनु पर्ने हो भन्ने परमेश्वरको इच्छालाई प्रकट गर्दछन्। तर यदि तपाईले तोरहको कथालाई पढ्नुभयो भने इजरायलले ती सबै आज्ञाहरूलाई भङ्ग गरे भन्ने कुरा बुझ्नुहुनेछ। इजरायलले जति धेरै व्यवस्था पायो त्यति नै उनीहरूले आदमको पापलाई दोहोर्याएर विद्रोह गरे। जब परमेश्वरले आफ्ना मानिसहरूलाई आज्ञा पालन गर्न विशेष नैतिक नियमहरू दिनुभयो, ती आज्ञाहरूले मानिसहरूको पापी हृदयको समस्यालाई समाधान गर्न सकेन। यसकारण यी नियमहरूले इजरायललाई अझ बढी दोषी बनाए। तर पावल भन्दछन् यही विरोधाभास नै मुख्य बिन्दु हो। परमेश्वरको उद्देश्य यो कुरालाई स्पष्ट पार्नु थियो कि यो दुष्टले नै मानव हृदयलाई अपहरण गरेको छ र तोरह जुन आफैमा असल छ यो बारेमा यसले केही गर्न सक्दैन। तर अध्याय 8 मा पावल भन्छन् कि यसको समाधान येशू र पवित्र आत्माद्वारा आएको छ। तोरहका आज्ञाहरूले एउटा सूक्ष्मदर्शक यन्त्र जस्तै काम गरेका छन्। यसले मानिसहरूको अवस्थाको समस्यालाई एक स्थानमा केन्द्रित गर्दछ जो इजरायलका मानिसहरू हुन्। तर अब इजरायलको प्रतिनिधि येशू मसीह हुनुहुन्छ। उहाँले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा सबै पापको मूल्य तिरी त्यसलाई तह लगाउनुभयो र अब येशूले आफ्नो नयाँ परिवारको हृदयलाई परिवर्तन गर्न उहाँको पवित्र आत्मा दिनुभयो ताकि तिनीहरूले साँचो तरिकाले
तोरहका सबै आज्ञाहरू पूरा गर्न सकुन्, जुन परमेश्वरलाई र छिमेकीलाई प्रेम गर्ने विषयमा हो। र यहाँ अझ धेरै कुराहरू छन्। परमेश्वरले मानिसहरूलाई नवीकरण गर्नु उहाँको महान मिसनको पहिलो कदम हो, जुन सम्पूर्ण सृष्टिलाई बचाउने र नयाँ बनाउने कार्य हो। यसलाई यस्तो स्थान बनाउनु हो जहाँ उहाँको प्रेमले राज्य गर्नेछ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि कसरी अध्याय 1 देखि 8 सम्मले एउटै लामो विचारको श्रृङ्खला बनाएको छ, तर यसले अरू थप प्रश्नहरू खडा गर्दछ। यदि ती सबै परमेश्वरकै उद्देश्य थिए भने येशूलाई मसीहको रूपमा स्वीकार नगर्ने पावलका सङ्गी इजरायलीहरूको वर्तमान अवस्था के छ त? अनि यो कथाले कसरी परमेश्वरले उनीहरूलाई दिनुभएका प्रतिज्ञाहरू पूरा गर्दछ त? अब पावल अध्याय 9मा आफ्ना सङ्गी इजरायलीहरूप्रति भएको उनको आफ्नै अन्तर्वेदनाको साथ सुरु गर्दछन्, जसले येशूलाई उनीहरूका मसीह हुनुहुन्छ भनेर मान्दैनन्, र यो कुराले उनलाई इजरायलको विगतको समयका बारेमा पुरानो करारबाट प्रकाश पार्न प्रेरित गर्दछ। उनले हामीलाई याद दिलाउँदछन् कि केवल इजरायली जाति हुँदैमा वा अब्रामको शारीरिक वंशबाट हुँदैमा कोही पनि स्वतः करारका परिवारको वफादार सदस्य हुन सक्दैन। पावलले देखाउँदैछन् कि कसरी परमेश्वरले सधैँ अब्रामको परिवारको सदस्यहरूलाई त्यो प्रतिज्ञा पूरा गर्नको निम्ति छान्नुभयो। अनि उनको यो तर्क छ कि अब प्रतिज्ञाको त्यो क्रमलाई येशूका अनुयायीहरूले अगाडि बढाउनेछन्। उनले हामीलाई याद दिलाउँदछन् कि लामो समयदेखि अब्राहमको परिवारभित्र र बाहिरका मानिसहरूले परमेश्वरको इच्छालाई अस्वीकार गरेका छन्। उनले हामीलाई इजरायलको कथा र सुनको बाछो बनाएको र फारोको विद्रोहको कथालाई सम्झाउँदछन्। उनले हामीलाई देखाउँदछन् कि कसरी परमेश्वरले यी सबै घटनाहरूलाई हुन दिनुभयो, कि मानिसहरूको इन्कारले उहाँको उद्धारपूर्ण उद्देश्यलाई पूरा गरेको छ। अनि अध्याय 10मा पावलले इजरायलको वर्तमान अवस्थामा आफ्नो ध्यान केन्द्रित गर्दछन्। धेरै इजरायलीहरूले येशूलाई अस्वीकार गर्नुको कारण यो छ कि तिनीहरूले परमेश्वरसँगको आफ्नो करारको सम्बन्धको आधारलाई तोरहको आज्ञाहरूको पालन गर्ने कुरामा आधार बनाएका छन्। यसैले दुःखको कुरा यो छ कि परमेश्वरले येशूद्वारा नयाँ करारको परिवार बनाउन के गर्नुभयो भन्ने कुरा उनीहरूले पहिचान गरेनन्, जुन वास्तवमा विश्वासमा आधारित छ। यसैले पावलले 11 अध्यायमा सोध्दछन् कि इजरायलको भविष्य कस्तो हुन्छ त? के परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नुभएको छ त? कदापि छैन। उनी भन्दछन् त्यहाँ थुप्रै यहुदीहरू छन्, जसमध्ये पावल पनि एक थिए। तिनीहरूले येशूलाई आफ्ना मसीह भनेर स्वीकार गर्दछन्, तर त्यहाँ अरू पनि धेरै छन् जसले उहाँलाई स्वीकार गर्दैनन्। तर परमेश्वरले तिनीहरूको इन्कारलाई आफ्नै उद्देश्यको निम्ति प्रयोग गर्नुभयो। यही कारणले सुसमाचारलाई अन्य जाति संसारमा अझ छिटो र टाढा फैलाएको छ, र यसले अब्राहमको परिवारलाई अझ ठूलो र बहुजातीय बनाएको छ। पावलले परमेश्वरको करारीय परिवारलाई एउटा ठूलो जैतुनको रुखको रूपमा वर्णन गरेका छन्। येशूलाई इन्कार गर्नेहरूलाई भाँचिएको हाँगा भनिएको छ, र भन्नुपर्दा अन्य जातिहरू जो जङ्गली हाँगाहरू जस्ता थिए, उनीहरूलाई परिवारको रुखमा कलमी गाँसी बाँधिएको छ। तथापि पावल भन्दछन् कि एक दिन येशू आफ्ना मानिसहरूद्वारा स्वीकार गरिनुहुनेछ, तर उनले कसरी हुन्छ भनेर यो विषयमा कुनै विवरण दिँदैनन्। पावलले केवल परमेश्वरको चरित्र र प्रतिज्ञामा भरोसा राख्दछन् कि परमेश्वरले आफ्ना करारका मानिसहरूलाई त्याग्नुहुने छैन। अब यसले हामीलाई पुस्तकको अन्तिम खण्डमा लैजान्छ, जुन अध्याय 12 देखि 16 सम्म छ। तर ठूलो चित्रलाई याद गर्नुहोस्। येशूमाथिको विश्वासको कारण यहुदीहरू र अन्य जातिहरू अब अब्राहमको परिवार भएका छन्, र यो नयाँ मनुष्यत्व हो जो परमेश्वरको आत्माद्वारा परिवर्तित हुँदैछ। अनि यस प्रकारले परमेश्वरले आफ्ना पुराना प्रतिज्ञाहरूलाई पूरा गर्दै हुनुहुन्छ। त्यसकारण ती यहुदीहरू र ती गैर यहुदी ख्रिस्टियनहरूको उचित प्रतिक्रिया भनेको उनीहरू मण्डलीको रूपमा एकीकृत भएर आउनु हो। अध्याय 12 देखि 13मा उनले देखाउँदछन् कि यो एकता एक अर्कालाई प्रेम र क्षमा गर्ने प्रतिबद्धताबाट आउँदछ। प्रेम यी कुराहरूमा प्रकट हुन्छ जब सबैले आफ्नो विभिन्न वरदानहरूलाई र क्षमताको प्रयोग गरेर मण्डलीमा एकअर्काको सेवा गर्दछन्, र यसको अर्थ नम्रता र क्षमा पनि हो। जब यी विभिन्न जातीय समूह र संस्कृतिहरू येशूमा एकसाथ आउँदछन्, तब विवाद अवश्य हुन्छ, र यसमाथि विजय केवल क्षमा र मेलमिलापको कडा परिश्रमबाट प्राप्त गर्न सकिन्छ। यसरी नै उनीहरूले महान ख्रिस्टियन सद्गुणलाई देखाउन सक्दछन्, जुन प्रेम हो। यसले तोरहको सबैभन्दा महान आज्ञा, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने आज्ञालाई पूरा गर्दछ।
अध्याय 14 र 15मा उनले ती विषयमा ध्यान केन्द्रित गर्दछन् जसले रोमी मण्डलीमा जातीय विभाजन ल्याइरहेको थियो। यी विवादहरू यहुदीहरूको खानपानको विधिविधान र सबातको बारेमा थियो। अनि पावल भन्छन् यी अभ्यासहरूले येशूको परिवारमा को बाहिर वा को भित्र छ भन्ने पहिचान दिँदैन। अनि यदि मानिसहरूमा यी कुराहरूमा मतभेद हुँदछ भने जुन सांस्कृतिक रूपमा महत्त्वपूर्ण तर अति आवश्यक नभएका कुराहरू छन् भने तिनीहरूले एकअर्काको भिन्नतालाई आदर गर्न सिक्नु आवश्यक छ र यसरी प्रेमले येशूको परिवारलाई निको पार्नेछ र एकत्रित गराउनेछ। पावलले यो पत्रको समाप्तिमा पहिले फिबीलाई प्रशंसा गर्दछन् जो किंक्रियामा भएको मण्डलीकी प्रमुख अगुवा थिइन्। तिनलाई यो पत्रलाई रोममा लिएर जान र सायद पहिलो पटक जोडले सबैको सामु पढ्न सुअवसर मिलेको थियो। अनि त्यसपछि पावलले सबै मानिसहरूलाई अभिवादन लेख्दै पत्रको समापन गर्दछन् जसलाई उनले लामो समयदेखि देखेका थिएनन् अनि यसैको साथमा यो पत्रको अन्त हुन्छ। अब तपाईँ राम्ररी देख्न सक्नुहुनेछ कि कसरी यस पत्रको सबै भागहरू मिलेर यही कुरा देखाउँदछ कि यो वास्तवमै गहन र उत्तम कृति हो अनि रोमीहरूलाई लेखेको यो पत्र यिनै कुराहरूको बारेमा हो।